तिहार तुलनात्मक रूप में अन्य चाड़ पर्वहरूभन्दा रमाइलो पर्व हो, किनकि तिहारमा फूल, उज्यालो र सप्तरङ्गी टीकाले विशेष स्थान पाएको हुन्छ। उज्यालो हर्षोल्लास र उमङ्गबाट वर्षभरिको दुःख भुलाउने र नयाँ अभियानको थालनी गर्ने अवसरका रूपमा पनि तिहारलाई हेरिन्छ। तिहार सुरु भएसँगै सबैका घरहरू झलमलाउन थाल्छन्। बत्ती र रङ्गीचङ्गी फूलबाट सजिसजाउ भएका घर तथा व्यापारिक मलहरूले सहरको सुन्दरता बढाउने मात्र होइन, तिहारको महिमालाई पनि प्रस्ट्याउँछ। काठमाडौँका किनमेलका लागि बढी भिडभाड हुने क्षेत्र असन, न्यू रोड, जमल लगायतका स्थानका घर तथा पसलहरू यति बेला दुलही झैँ सिँगारिएका छन्। तिहारमा प्रयोग हुने टीका, उपहारमा दिइने भाइ मसला, टोपी लगायतका सामग्री किन्न सर्वसाधारणलाई भ्याइ नभ्याइ छ। विभिन्न बाध्यताका कारण टाढा रहनु परेका दाजुभाइ दिदी बहिनीहरूलाई एकै दिनका लागि भए पनि नजिक्याउने चाड हो तिहार। त्यसैले तिहारलाई भातृत्व र सद्भावको पर्वका रूपमा पनि लिइन्छ। अब यो पर्व चाहिँ अझ तपाईँ कसो भने धेरै घरहरू सजाएर फुलमालाहरूले झिलिमिली बत्ती बालेर पटकाहरू पड्काएर अनि दिदी र भाइहरू भेट्ने एउटा परम्परा के हाम्रो यो। अब कस्तो हुनुहुन्छ भने अब कतिपय भाइ टाढा होला, दिदी टाढा होला, अनि यो पर्वले चाहिँ तपाईँको दिदी भाइलाई एक आपसमा नजिक बनाएर एउटा टिका लाउने हाम्रो चलन छ होइन। त्यो हामी सबै नेपालीको छ क्या, एउटा जातित्वको हिसाबले मात्रै होइन, सबै नेपालीको चाहिँ तिहार टिका लगाएर अनि मेरो दिदी बहिनीलाई चाहिँ केही उपहारहरू दिन्छौँ हामी। तिहारलाई झनै रमाइलो बनाउने महत्त्वपूर्ण पक्ष हो देउसी भैलो। एक आपसमा रमाइलो गर्दै घर घरमा देउसी खेल्दै हिँड्ने प्रचलनले पनि तिहारलाई मनोरञ्जनात्मक चाडका रूपमा स्थापित गरेको छ। तिहारप्रति युवा पुस्ताको लगाव पनि उत्तिकै बढ्दो छ। लक्ष्मी पूजा दिनदेखि हामी मनाउँदै आउँछ होइन, विशेष अनि आज न्यू इयर हो, हाम्रो नेवारहरूको नुदय भिन्तुना हो, भिन्तुना भन्छौँ विक्रम सम्बत होइन। अनि अब भोलि विशेष भाइटिका हो, भाइटिका चाहिँ एकदम रमाइलो गरी मान्छौँ, किनभने हामी भाइहरूले हामी दिदीहरूलाई अब खुसी दिनुहुन्छ होइन। अनि हामी चाहिँ भाइहरूलाई एकदम खुसीका साथ टिका लगाएर खुसियाली मनाउँछौँ अनि मिठो मिठो खाउँछौँ। वर्षभरि धुलो र धुवा लगायतका थुप्रै थुप्रै विषयमा शास्ति खेपेका राजधानीवासीले तिहारकै न्यूमा किन नहोस् केही दिनका लागि भए पनि हर्षको महसुस गर्न पाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्ले र कृष्ण खत्रीका साथमा अप्सरा ओली, काठमाडौँ।